यहाँ एकजना साथीले भन्नुभएको छ लाइट लाइसेन्सले आउन मिल्छ, भिजा दिन्छ त भन्नुभएको छ होइन। यस्तो यदि तपाईँसँग होइन लाइट लाइसेन्स छ भने तपाईँ अब भिजा मिल्छ। त्यो त लाइट लाइसेन्सको लागि सानो गाडीको लागि मात्रै भिजा पाइयो होइन। यदि तपाईँ ठुलो गाडी चलाउन आउनु खोज्नु भयो भए, ट्रेलर चलाउन यहाँ साउदी आउन खोज्नु भयो भए तपाईँले त्यो चाहिँ मिल्दैन। कसरी मिल्दैन भने तपाईँसँग कि त अब यहाँको साउदी रिटर्नको लाइसेन्स हुनु पर्यो ठुलो गाडीको ट्रेलरको, कि त नेपालको ठुलो गाडीको होइन ट्रकको लाइसेन्स हुनु पर्यो, हेभी लाइसेन्स। यदि हेभी लाइसेन्स भयो भने तपाईँ ठुलो गाडी चलाउन यहाँ आउन सक्नुहुनेछ, तपाईँलाई भिजा पाउन सक्नुहुनेछ। यदि यस्तो तपाईँले सानो गाडी अब सानो गाडीको लाइटको लाइसेन्स सो गरेर म ठुलो गाडी चलाउन आउँछु, साउदी जान्छु, अरू देशमा जान्छु भन्न खोज्यो भने यो चाहिँ मिल्दैन। किन मिल्दैन भने सानो गाडीको लाइसेन्स सो गरेर ठुलो गाडी चलाउँछु भने त्यो चाहिँ मिल्दैन। त्यसरी चाहिँ पाउनुहुन्न तपाईँले। त्यही भएर कि साउदीको रिटर्न लाइसेन्स हुनु पर्यो, कि त तपाईँसँग नेपालको ठुलो ट्रक लाइसेन्स हुनु पर्यो। यदि दुईमा एउटा भयो भने तपाईँ मजाले आउन सक्नुहुन्छ। त्यही हो। त अहिले कस्तो छ भने अहिले एयरपोर्टमा पुरै लाइसेन्सहरू होइन सो गर्नुपर्छ, नेपालको लाइसेन्स। यहाँको लाइसेन्स नभए पनि नेपालको लाइसेन्स सो गर्नु पर्यो, हेभी लाइसेन्स ओरिजिनल होइन। पहिला त मिल्थ्यो होला होइन, अहिले चाहिँ त्यस्तो छ नियम। त्यही भएर ठुलो गाडीको लाइसेन्स छ भने तपाईँ ठुलो गाडीमा आउन सकिन्छ, सानो गाडीको लाइसेन्स छ भने तपाईँ सानो गाडीमा आउन सकिन्छ।